110 दिन भइसकेको छ र आज 2 दिन जिल्ला प्रशासनको गेटमा यसरी त्रिपाल लगाएर पीडित परिवार र अधिकार कर्मीहरू धरनामा आज बसेका 2 दिन भइसकेको छ। यो 2 दिन हुँदा पनि वास्तवमा आज हामीहरूलाई स्थानीय सरकार छैन र प्रदेश सरकार पनि छैन भन्ने महसुस फिल भएको छ। यसरी या 24 घन्टा यसरी धरनामा बस्दा पनि प्रदेश सरकार टाढा छैन, यहाँदेखि 1 घन्टाको मात्र बाटो हो र कमसेकम प्रदेश सरकार आएर पनि यसमा एकीवर्ता जनाएर सान्त्वना दिनुपर्ने हो र प्रदेश सरकार पनि नआएको अवस्था छ। अब जनताको कुरा गर्नुपर्दा तपाईँको धनगढी नेपालगञ्जदेखि बुटवलका जनताहरू यो समाचार न्युजहरू सुनेर एकीवर्ता यहाँ जनाउन र यहाँ बसेका हामीहरूलाई चाहिँ सान्त्वना दिन आइरहेको अवस्था छ र अहिले यसरी प्रदेश सरकार स्थानीय सरकार मौन बसिरहेको अवस्था, यो हामी उहाँका छोरी बुहारी हामी बहिनीहरू यसरी रोडमा बाटोमा आएर बस्दा उहाँहरूको त्यो लाज पनि लागेको छैन, उहाँको घरको इज्जत हो हामीहरू। हामी नारी भनेको समग्र स्थानीय सरकार भइसकेपछि उहाँको घर हो यो कञ्चनपुर जिल्ला र उहाँको चेलीबेटी उहाँको इज्जत यसरी रोडमा न्यायको भिख माग्न बसिरहेको छ। छैन हजुर, आज 2 दिन भइसक्यो हामीलाई, आज यहाँ धरना बसेको कोही पनि आएको छैन, अहिलेसम्म जस्तो आज सुन दिनलाई आएको छैन, कोही पनि आएको छैन, के सरकार पक्षको कोही आएन, जनता बुटोलबाट पनि आएर यहाँ समर्थन जनाएर जान लाग्छन्, अहिले भर्खर बुटोलबाट आएका 4-5 जना भाइहरू आएका थिए, यहाँ बसेर गए, हामीसँग अहिले भर्खर जानुभयो, सरकार पक्षबाट कोही पनि केही सान्त्वना दिने केही गरेका छैन, कोही पनि आउनुलाई छैन, के हुने तिनलाई खै के हो के सोचिया हो। अब हामी यो कञ्चनपुरका आइमाईहरूलाई सबैलाई रोडमा सुताएर आफूभित्र सुतिराखेका छन्, लाज सरम केही छैन, कहिलेसम्म न्याय दिने हो, केही एउटा सुराग पनि केही दिँदैनन् होइन, न्याय मिल्छ भन्ने एउटा सान्त्वना आशा पनि 2 शब्द मुखैबाट पनि बोलिदिँदैनन्। अब हामीले के भन्ने, सरकारले शान्तिपूर्वक आन्दोलन कञ्चनपुरका वासीले गर्दा ठुलो कञ्चनपुरका जनताले धनजनको क्षति बेहोर्नु पर्यो र त्यसपछि नेपाल सरकारले नसुनिसकेपछि अब के गर्ने भनेर हामीहरू न्याय माग्न लागि यो धरनामा तपाईँको अनिश्चितकाल 24 घन्टा यो धरना बसेका रात दिन गरेर अनिश्चितकाल जबसम्म निर्मलालाई न्याय दिँदैन, कञ्चनपुरका जनतालाई राष्ट्रका जनतालाई यो सरकारले न्याय दिँदैन, आज कञ्चनपुरका जिल्लाका वासी मात्र नलागेर राष्ट्रिय अन्तर्राष्ट्रिय का जनताहरू पनि निर्मलाको न्यायको लागि आवाज उठाइरहेका छन् लागिरहेका छन्। यो सम्पूर्ण अन्तर्राष्ट्रिय राष्ट्रिय कञ्चनपुरका जनताहरूले जबसम्म न्याय पाउँदैन हामी यहाँदेखि उठेर जानेवाला छैनौँ, यो गेटमा यो प्रशासन गेटमा हामी यसरी बसिरहेका छौँ, यहाँ बस्दा बस्दै हामी हाम्रो प्राण त्याग्न हामी तयार छौँ, हाम्रो प्राण जाओस् र जबसम्म निर्मलले न्याय पाउँदैन हामी यहाँदेखि उठेर जाँदैनौँ र यो धरना भनेको कञ्चनपुरका जनताले शान्तिपूर्वक तपाईँको चाहिँ लास्ट स्टेप हो, यो यो न्यायको लडाइँको लागि न्यायको खोजीको लागि कञ्चनपुरका जनता पीडित परिवारले यो गरेको यो हाम्रो शान्तिपूर्वक दबाब एउटा आन्दोलन नै हो। यसैले चाहिँ नि नेपाल सरकारले तुरुन्त अब निर्मलाको हत्यालाई सार्वजनिक गर्नुपर्छ, कञ्चनपुरका जनता निर्मलालाई न्याय दिनुपर्छ। हेर्नुहोस् यो खुला बादल छ, यो त्रिपालदेखि पानी चुहिरहेको छ, तपाईँ देखिरहनु भएको छ राति यो पुरा हावा आइरहेको छ, त्यहाँ आगो बालेर हामीहरू अलिकति यहाँ तातो भइरहेको छ, हाम्रो स्वास्थ्य बिग्रिरहेको छ, निर्मला बुवाको स्वास्थ्य बिग्रिरहेको छ, अधिकार कर्मी साथीहरूको स्वास्थ्य बिग्रिरहेको छ, हामी यसरी खुला बादल मुनि न्यायको भिख माग्नलाई यसरी सरकारसँग हामी यसरी गुहारिरहेका छौँ, आज साह्रै पीडा पनि भइरहेको छ हामीलाई, के साँच्ची नै यो 2 तिहाईको इतिहासमा 2 तिहाईको यो शक्तिशाली तपाईँको सरकारसँग न्यायको भिख माग्न के यसरी नै बस्नुपर्ने हो? छोराछोरी एकतिर छन्, श्रीमान सासुसरा एकतिर छन्, छोराछोरी रोएर बिचल्ली भएको छ घरमा, तर छोराछोरी तपाईँको चाहिँ हामीले उहाँहरूलाई चाहिँ कोठा थुनेर यसरी टेन्टभित्र बसिरहेका छौँ, यो बाध्यतालाई नेपाल सरकारले बुझिदिनुपर्छ, यो समस्यालाई नेपाल सरकारले सम्बोधन गरिदिनुपर्छ र तुरुन्त अब निर्मलाको हत्यालाई कानुन कडकमा उभ्याइदिनु भन्ने हामी अनुरोध गर्न चाहन्छौँ।